दर्शकवृन्द नमस्कार तपाईं हेर्दै हुनुहुन्छ कुबेर अनलाइन टिभी अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी सँगै आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनु होला दर्शकवृन्द तपाईं कहाँदेखि हेर्दै हुनुहुन्छ अनि कुन जिल्लादेखि हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गर्न भने नबिर्सनु होला आउनुहोस् सुरु गरौँ आजको बाढी पहिरो सम्बन्धी महत्त्वपूर्ण जानकारी सप्तकोशीको बाँध फुट्यो 4000 घर परिवार उच्च जोखिममा अविरलको प्रशासनले आएको बाढीले उदयपुरको बेलका नगरपालिका 8 लाउरीकोच डुम्री बाटोमा सप्तकोशी नदीको बाँध फुटेको छ बुधबार बिहान 4 बजेतिर सप्तकोशी नदीको बाँध फुटेर गाउँ पसेको नदी फुटेर गाउँ पसेसँगै बेलुका नगरपालिका 2, 3, 8, 9 र बारा क्षेत्र नगरपालिका 6 डुबानमा परेका छन् नदीको बाँध फुटेर गाउँ पस्दा के कति क्षति भएको छ त्यसको एकिन तथ्याङ्क आउन बाँकी रहेको प्रमुख जिल्ला अधिकारी वीरेन्द्र कुमार यादवले जानकारी दिए सोमबार बेलुका नगरपालिकाले बस्ती छाड्न माइकिङ गरेकोले मानवीय क्षति नहुने आशा गरिएको र आफू घटनास्थल जाँदै गरेको उनले जानकारी दिए नेपाल प्रहरी सशस्त्र प्रहरी स्थानीयवासीले उद्धारको काम गरेको परिजय यादवले जानकारी दिए सप्तकोशी नदी फुटेको स्थानमा प्रमुख जिल्ला अधिकारी वीरेन्द्र कुमार यादव सुरक्षा निकायका प्रमुख स्थलगत अवलोकन गर्न लागेको बेलुका नगरपालिकाका नगर प्रमुख अशोक कार्कीले बताए कोशीको पुरै भङ्गालो पसेको छैन बाढी ओभरफ्लो भएको हो उनले भने सुनसरीका प्रमुख जिल्ला अधिकृत मार्फत कोशी ब्यारेजका बाँकी ढोका खोल्न आग्रह गरेको उनले बताए नदी कटानले भाव गाउँतिर सोझिँदा बेलुका नगरपालिका 4 वडाका दर्जन बढी गाउँका बासिन्दा उच्च जोखिममा परेका छन् नदीले गत वर्ष पश्चिमपट्टि धार परिवर्तन गरी कटानलाई तीव्रता दिएपछि बेलुका नगरपालिकाको 2, 3, 8, 9 जोखिममा परेको छ बेलुका नगरपालिकाका 8 लाहुरे खोज डुम्री टेकु स्थित नदीले कटान गरी गाउँ पसेको हो नदी तटीय क्षेत्रका स्थानीयवासी वर्षौंदेखि यो समस्यासँगै जेल्दै आएका छन् कोशी सम्झौता अनुसार भारत सरकारले नदीको दुवैतर्फ स्थानीय तटबन्धन नबनाएका कारण पछिल्लो केही वर्ष यता बाढी र डुबानको समस्या झन बढेको स्थानीयवासी बताउँछन् नदी गाउँतिर सोझिएकोले ढुक्कले निदाउने अवस्था नभएको उनीहरूको गुनासो छ सप्तकोशी नदी बारहा क्षेत्र नगरपालिकाको मध्य भागबाट बग्दछ बर्खामा नदीले वर्षिनी धेरै जनधनको क्षति गरेको छ बाढी आउँदा घर जग्गा डुबाउने र घटना घट्दा किनारमा जमिन कटान तीव्र रूपमा गर्दा सप्तकोशी किनाराका हजारौं बासिन्दा घरविहीन भएका छन् सप्तकोशीले धार परिवर्तन गरी पश्चिमतर्फ कटान गरेपछि बेलुका नगरपालिका 2, 3, 8 र 9 उच्च जोखिममा परेका हुन् उदयपुरको बेलुका नगरपालिका 8 को लाहुरी खोचामा सप्तकोशी नदी फुटेपछि सोमबार डुम्रेबोट मसानघाट धौरी टापु चिलिया टापु बिबिएस श्रीलङ्का टापु रामनगर बोची भगलपुर क्रान्ति टोल बोनडाँडा र कोशी टापु आरक्षित 4000 परिवार उच्च जोखिममा परेका छन् सप्तकोशीले नयाँ मार्ग बनाए त्यहाँ बसोबास गर्ने 4000 घर परिवार विस्थापित हुनुका साथै ठूलो दन्जनको क्षति हुने बारा क्षेत्र नगरपालिका 6 का निवर्तमान वडा सदस्य श्यामबहादुर लिम्बुले बताए सप्तकोशी कटानले गर्दा बारा क्षेत्र नगरपालिका 6 चिलिया टापुमा रहेको बालसेवा आधारभूत विद्यालय जनता आधारभूत विद्यालय कौशिका आधारभूत विद्यालय बेलुका नगरपालिका 3 तर्फ सरस्वती आधारभूत विद्यालय सहित 2 वटा स्वास्थ्य संस्था विस्थापित भई सकेको निवर्तमान वडा सदस्य लिम्बुले बताएका छन् दर्शकबिन यसैगरी लागौँ अब अर्को समाचारतर्फ इरानमा बाढीले मृत्यु हुनेको संख्या 76 पुग्यो इरानमा बाढी पहिरोमा परी मृत्यु हुनेको संख्या 76 पुगेको छ सरकारी अधिकारीहरूले देशका विभिन्न स्थानमा आएको बाढी पहिरोमा परी 76 जनाले ज्यान गुमाएका र अन्य केही हराइरहेको मङ्गलबार जनाएका हुन् इरानको राष्ट्रिय प्रकोप व्यवस्थापन निकायका प्रमुख मोहम्मद हसन नामीले बाढी पहिरोमा परेर बेपत्ता भएका 16 जना अझै हराइरहेका छन् बेपत्ता भएकाहरूको अझै पनि खोजी कार्य जारी रहेको र त्यसका लागि उद्धारकर्ता सुरक्षाकर्मी खटाइएको उनले बताएका छन् इरानमा यही जुलाई 23 देखि भारी वर्षा भएको र वर्षाका कारण बाढी पहिरो आएकोले ठूलो क्षति भएको अधिकारीहरूले बताएका छन् दर्शक पनि यसैगरी लागौँ अब अर्को समाचारतर्फ बाढी पहिरोबाट 6 जनाको मृत्यु 1 जना बेपत्ता अविरल वर्षाका कारण पहाडी र तराई क्षेत्रमा 43 जिल्ला बाढी पहिरो र डुबानको चपेटोमा रहेका छन् आइतबारदेखिको वर्षा सबैभन्दा ठूलो मानवीय क्षति म्याग्दीमा भएको छ सोमबार राति गएको पहिरोले म्याग्दीको मालिका गाउँपालिका 2 रुममा 2 वटा घर पहिरोमा पुर्दा एकै परिवारका 5 जनाको मृत्यु भएको छ मृत्यु हुनेमा घामबहादुर बिक उहाँकी श्रीमती राममाया बिक छोरा नवीन बिक र राजन बिक तथा छोरी अस्मी पटेल रहेको प्रहरीले जनाएको छ पहिरोमा परी घाइते भएका गोठे बिक र श्रीमती गोरी बिकको रूम स्वास्थ्य चौकीमा उपचार भइरहेको छ कपिल वस्तु समाचारदाता नारद कोहराका अनुसार बाणगङ्गा नदीले 3 जनालाई बगाउँदा बाणगङ्गा नगरपालिका 9 झिनुवासी राममाया सुनारको मृत्यु भएको छ उहाँका श्रीमान दिलकुमार सुनारको अवस्था अज्ञात रहेको जिल्ला प्रहरी कार्यालय कपिल वस्तुले जनाएको छ छोरालाई भने सकुशल उद्धार गरिएको छ कास्की प्रहरीका अनुसार रूपा नगरपालिका 1 गौरीमा सडक भाँसिँदा पोखरा लम्जुङको भोरले टावर जोड्ने पक्की सडक पूर्ण रूपमा अवरुद्ध भएको छ चितवन समाचारदाता शालिग्राम नेपालका अनुसार मुक्लिन नारायणगढ सडक खण्डको विभिन्न स्थानमा पहिरो खोज्दा सोमबार राति 11 बजेदेखि राजमार्ग अवरुद्ध भएको छ केराबारी र 17 किलोमिटर ठूलो पहिरो आएर बाटो अवरुद्ध भएको छ मुगलिन काठमाडौँ सडक खण्डमा गएको पहिरो हटाएर आवतजावत सुचारू गरिएको छ माथिबाट निरन्तर लेदो बगेकोले 2 वटा ट्रकमा क्षति पुगेको छ नारायणी राप्ती रिउला लगायतका ठूला तथा साना नदी र खोलामा पानीको सतह बढिरहेको र देवघाटमा नारायणी नदीमा खतराको नजिक
नजिक पुगेकोले उच्च सतर्कता अपनाउन स्थानीय प्रशासनले अनुरोध गरेको छ। झापा समाचारदाता विष्णु प्रसाद पोखरेलका अनुसार वर्षाका कारण झापाको दमक नगरपालिका र कमल गाउँपालिकामा खोलाले धार परिवर्तन गर्दा बाढी बस्तीतर्फ लागेको छ। रतुवा खोलामा आएको बाढीले नेपाल चीन मैत्री उद्योग पार्कको जमिन कटान गरी क्षति पुर्याएको छ। बाढीका कारण निर्माणधीन दमक चक्रपथमा क्षति पुर्याएको छ। त्यसै गरी कमल गाउँपालिका दुई ग्याम्पामा बाढीले धार परिवर्तन गर्दा तटबन्ध नै भाँचिएको छ। हालसम्म 35 जनाको मृत्यु। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका प्रवक्ता डाक्टर डिभिजन भट्टराईका अनुसार गत जेठ 30 सातादेखि वर्षाका कारण हालसम्म 35 जनाको मृत्यु भएको छ। बाढी पहिरोमा 3 जना बेपत्ता रहेको र 39 जना घाइते रहेको प्राधिकरणले जनाएको छ। हालसम्म बाढी पहिरोबाट 82 घर पूर्ण रूपमा क्षति र 64 घरमा आंशिक क्षति पुगेको छ। बाढी पहिरो तथा डुबानबाट क्षति भएका क्षेत्रमा तथा अन्य जिल्लामा पनि नेपाली सेना, नेपाल प्रहरी तथा सशस्त्र प्रहरी आवश्यक उपकरणका साथ तैनात गरिएको छ। गृह मन्त्रालयले बाढी पहिरो तथा डुबानबाट घरविहीन बनेको परिवारलाई तत्काल पुनर्स्थापन गरी 25,000 रुपियाँ उपलब्ध गराउँदै आएको छ भने मृतकका परिवारलाई 2,00,000 रुपियाँ घटनास्थलमा नै पुगेर दिएको बताएका छन्। दर्शक मित्रसँगै तपाईँमा आजको विषयवस्तु राखिसकेको छु। नयाँ नयाँ रिपोर्टका लागि पुनः उपस्थित हुने नै छु। अहिलेलाई भने तपाईँहरू माझबाट छुटिन्छु। हस्त धन्यवाद, नमस्कार। अब लागौँ पुरा भिडियोतर्फ। नमस्कार दर्शक महानुभावहरू, हार्दिक स्वागत छ तपाईँहरू सम्पूर्णलाई कुबेर लाइन टिभीको न्युज बुलेटिनमा। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी सँगै आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन तपाईँ कहाँदेखि हेर्दै हुनुहुन्छ अनि के भन्न चाहनुहुन्छ यस विषयमा आफ्नो मनमा लागेका प्रतिक्रियाहरू अवश्य कमेन्ट गर्नुहोला र यो भिडियोलाई अन्तिमसम्म हेरी धेरैभन्दा धेरै सेयर गर्नुहोला ताकि तपाईँले गरेको एक सेयरले यो भिडियो सबै नेपालीको हात हातमा पुगोस्। आउनुहोस् दर्शक महानुभावहरू, सुरु गरौँ आजको बाढी पहिरो सम्बन्धी विशेष जानकारी। बाढी पहिरोका कारण हालसम्म 34 जनाको मृत्यु। भोलिदेखि यस्तो रहनेछ मौसम। गत सातादेखि नै नेपालको अधिकांश भागमा निरन्तर परिरहेको वर्षा बुधबारबाट केही थामिने मौसम अधिकारीले बताएका छन्। तर सक्रिय मनसुनको बेला भएका कारण पानी पर्ने सम्भावना रहिरहने उनीहरूले बताएका छन्। मौसम विभागहरूको भाषामा मनसुनलाई प्रभाव पार्ने न्यूनचापी रेखा भनिने प्रणाली बुधबारबाट नेपालबाट अलि तल सर्ने हुनाले मौसम केही सफा हुन सक्छ। खास गरी पूर्वी क्षेत्रबाट सर्ने हुनाले पूर्वी क्षेत्रमा सफा हुँदै पश्चिममा जानेछ। यसले बुधबारबाट पानी पर्ने कम हुने देखिन्छ। मौसम पूर्वानुमान महाशाखाकी मौसमविद विनु महर्जनले बताइन्। सामान्यतया जुन 23 मनसुन नेपाल भित्रिने गर्छ तर अक्टोबर 2 मध्य असोजमा बाहिरिने गर्छ। तर यस वर्ष झन्डै एक साता अघि नै मनसुन सुरु भएको थियो। तर अहिलेसम्म हेर्दा यसपालि मनसुनमा ब्रेक वा पानी पर्ने क्रम रोकिँदै चल्दै गरेको छ। त्यसैले केही समय अगाडि ठाउँ ठाउँमा तापक्रम नै बढेको थियो, महर्जनले भनिन्। अझ पश्चिम क्षेत्रमा सुरु भएको अवधिमा मनसुन धेरै सक्रिय नहुँदा तापक्रम धेरै बढेको उनले बताइन्। मनसुनकै बेला आउने बाढी पहिरोले प्रत्येक वर्ष दर्जनौ मानिसको ज्यान लिने गरेको छ। यसपालि साउनको मध्यसम्म आइपुग्दा बाढी पहिरोबाट 34 जनाको ज्यान गएको र 2 बेपत्ता भएको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका प्रवक्ता डाक्टर डिभिजन भट्टराईले जानकारी दिएका छन्। यो अवधिमा 38 जना घाइते भएको तथा 77 घर पूर्ण रूपमा क्षति भएको पनि उनले बीबीसीलाई बताएकी छन्। दर्शक पनि यसैगरी लागौँ अब अर्को समाचारतर्फ। बाढीले बगाउँदा श्रीमतीको मृत्यु, श्रीमान बेपत्ता। अविरल वर्षाले आएको बाढीले बगाउँदा बेपत्ता भएका दम्पति मध्ये श्रीमतीको सपेला परेको छ। श्रीमानको अवस्था अज्ञात रहेकोले खोजी कार्य भइरहेको जिल्ला प्रहरी कार्यालय कपिल वस्तुले जनाएको छ। कपिल वस्तुको कोइली खोलाले आज बिहान एक दम्पतिलाई बगाउँदा उनीहरू बेपत्ता भएका थिए। बाणगंगा नगरपालिका 7 बस्ने 36 वर्षीय दिलकुमार सुनार र उनकी 31 वर्षीय श्रीमती राममाया सुनारलाई खोला तर्ने क्रममा बगाएको थियो। उनीहरू सँगसँगै बगेका 23 वर्षीय छोरा निरज सुनारलाई भने स्थानीयवासीले उद्धार गरेका थिए। बेपत्ता राममायाको शव 1 किलोमिटर तल फेला परेको जिल्ला प्रहरी कार्यालय कपिल वस्तुका प्रहरी नायब उपनिरीक्षक जेसी शाहले बताए। दर्शक पनि यसैगरी लागौँ अब अर्को समाचारतर्फ। नारायणीमा पानीको सतह खतरा नजिक गण्डक ब्यारेजका सबै ढोका खोलिए। नारायणी नदीमा पानीको सतह खतरा नजिक पुगेपछि पूर्वी नवलप्रासीको त्रिवेणीमा रहेको गण्डक बाँधका सबै ढोका खोलिएको छ। 2 परेको वर्षाले पूर्वी नवलप्रासीको त्रिवेणी ब्यारेज स्थित गण्डक बाँधको सबै 36 ढोका खोलिएको छ। सामान्य अवस्थामा 18 ढोका खुला हुने ब्यारेजमा नदीमा पानीको भाव बढेसँगै सबै ढोका खोल्न लगाइएको स्थानीय प्रशासनले जनाएको छ। गण्डक बाँधको ढोकाको चाबी सधैँ भारतले राख्ने गरेको छ। देवघाट स्थित जलमापन केन्द्रले नारायणी नदीमा पानीको सतह खतरा नजिक पुगेको जनाएपछि तल्लो तटीय क्षेत्रमा समेत खतरा बढ्न सक्ने भन्दै भारतले ढोका खोलेको हो। पूर्वी नवलपरासीका निमित्त प्रमुख जिल्ला अधिकारी खिमलाल भूषालले नारायणी नदीको बाढी सतर्कता तह नजिक पुगेपछि गण्डक ब्यारेजका सबै ढोका खोलिएको जानकारी दिए। सोमबारसम्म त्रिवेणीको गण्डक ब्यारेजमा 18 ढोका मात्रै खोलिएको थियो। उनले भने नारायणी नदीको जलाधार क्षेत्रमा ठूलो पानी परिरहेको सूचना प्राप्त भएसँगै सोमबार रातिदेखि ब्यारेजका सबै ढोका खोलिएको छ। गण्डक ब्यारेजका सबै ढोका खोलिएसँगै नवलपुरको सुस्ता सहित नदी तटीय क्षेत्रमा बाढी र डुबानको समस्या कम भएको निमित्त प्रमुख जिल्ला अधिकारी भूषालले बताए। पानीको सतह
बढेर खतरा बढ्न थालेपछि भारतले यसरी नै ढोका खोलिदिने गरेको छ। ढोका नखोले नवलपरासीका 40 बढी गाउँ डुबानमा पर्छन्। नारायणी नदीमाथि निर्माण गरिएको ब्यारेजले पूर्वी नवलपरासीको त्रिवेणी र भारतको बिहार प्रदेश स्थित भुसौलाटोन जोडेको छ। प्रति सेकेन्ड 8.5 लाख क्युसेक बगेको पानी धान्ने क्षमता गण्डक बाँधको हो। पुरानो बाँध भएका कारण संरचनाहरू जीर्ण हुँदा उनले ब्यारेज 4.5 लाख क्युसेक भन्दा बढी पानी धान्न नसक्ने भूआर्जन तथा जनसम्पर्क कार्यालय भुसौलाटाका भूआर्जन अधिकारी अमित खड्काले बताए। 3,67,000 पुगेपछि खतराको केवल मानिन्छ। अहिले 2,57,000 प्रति सेकेन्डको वेगले पानी बगेको छ। पानी परिरहेकोले कुनै पनि समय खतरा नजिक पुग्न सक्ने बताइएको छ। यसैबीच पानीको सतह बढ्न थालेपछि तटीय क्षेत्रका स्थानीयलाई उच्च सतर्कता अपनाउन जिल्ला प्रशासन कार्यालयले आग्रह गरेको छ। सम्भावित जोखिम पर्न सक्ने स्थानीयहरूको व्यवस्थापन र उद्धारका लागि सुरक्षाकर्मीहरूलाई तयारी अवस्थामा राखिएको प्रमुख जिल्लाधिकारी शरण कुमार पोखरेलले जानकारी दिए। दर्शकबिन यसैगरी लागूमा अर्को समाचारतर्फ, अमेरिकाको केन्टुकीमा बाढीका कारण 37 जनाको मृत्यु। अमेरिकाको केन्टुकी राज्यमा बाढी पहिरोमा परि ज्यान गुमाउनेको संख्या 37 पुगेको छ। बाढीमा हराइरहेका मानिसहरूको खोजी भइरहेको छ। बाढीको पानीले पुल र डुबानमा परेका केही गाउँ बगेको छ। बाढीबाट मृत्यु हुनेको संख्या 37 पुगेको केन्टुकीका गभर्नर एन्डी बिसियरले पुष्टि गरेका छन्। बाढीमा केही हराइरहेकोले मृतकको संख्या अझै बढ्ने अनुमान गरिएको छ। बाढीका कारण 12,000 भन्दा बढी मानिस विद्युतविहीन भएका छन् भने कम्तीमा 300 जना विभिन्न आश्रयस्थलमा बसेका बीबीसी न्यूजले जनाएको छ। बाढीले राजमार्ग बगाउनुका साथै पुल भत्काएको छ। दर्शकबिन यसैगरी लागू अर्को समाचारतर्फ, बाढी पहिरोको देशव्यापी प्रभाव 30 होटल समेत डुबे। लगातार वर्षासँगै आएको बाढी पहिरोले देशका धेरै ठाउँमा जनधनको क्षति भएको छ। गृह मन्त्रालयका अनुसार 1 महिना यता 29 जनाको मृत्यु भइसकेको छ भने 2 जना अझै बेपत्ता भएका छन्। मनसुन जन्य विपदमा परि 36 जना घाइते भएका छन्। 2,588 जनालाई सुरक्षित स्थानमा स्थानान्तरण गरिएको प्रहरले जनाएको छ। कास्कीमा पहिरोले घर पुरिदा सोमबार बिहान 1 जनाको मृत्यु भएको छ भने केही व्यक्ति घाइते भएका छन्। मरुङको विराटनगर महानगरपालिका वडा नम्बर 19 स्थित ऋषिवन क्षेत्रमा डुबेर बेपत्ता भएका एक व्यक्तिको शव सशस्त्र प्रहरले फेला पारेको छ। राप्तीको बाढी पस्दा पर्यटकीय नगरी सौराहको केही होटल डुबानमा परेका छन्, जसले गर्दा होटल व्यवसाय सञ्चालनमा बाधा पुगिरहेको छ। उता कोशी नदीमा आएको बाढीले सप्तरी जिल्लातिर खेतीयोग्य जमिन कटान भएको छ भने श्रीलङ्का टापु डुबानमा पर्ने सम्भावना रहेको छ। घर पुरिदा 1 को मृत्यु। पोखरा समाचारदाता रमेश पौडेलका अनुसार अविरल वर्षापछि पोखरा महानगरपालिका छ डीको पटारमा पहिरोले एक घर पुरिदा 1 जनाको मृत्यु भएको छ भने 1 जना घाइते भएका छन्। घरमाथिबाट आएको पहिरोले स्थानीय लक्ष्मी खड्का छेत्रीको घर भत्किएको छ। चितवन समाचारदाता शालिग्राम नेपालका अनुसार रत्ननगर गाउँपालिका 8 30 होटल डुबानमा परेका छन्। क्षेत्रीय होटल संघीय सौराका अध्यक्ष दीपक भट्टराईले बुढी राप्ती नदीको बाढी पस्दा रिसोर्ट तथा होटल डुबानमा परेको बताएका छन्। दर्शक विनय सेकरी लागूमा वर्ग समाचारतर्फ, पहिरोमा पुरेर एकै परिवारका 5 जनाको मृत्यु। म्याग्दीको मालिका गाउँपालिका 2 रूपमा अविरल वर्षाको कारण मंगलबार बिहान पहिरो जाँदा एकै घरका 5 जनाको मृत्यु भएको छ। मृत्यु हुनेहरूमा सोही ठाउँ बस्ने 36 वर्षको घनबहादुर विक, उनकै श्रीमती 34 वर्षीय राममाया विक, उनकै छोरा 18 वर्षीय नवीन विक, 14 वर्षीय राजन विक र छोरी 7 वर्षीय अस्मी पटेल रहेका छन्। उक्त स्थानमा पहिरो आई 2 घरहरू बगाई मानिसहरू समेत बेपत्ता भएको भन्ने खबर प्राप्त हुनासाथ इलाका प्रहरी कार्यालय दाङबाट खटिएको प्रहरीले स्थानीय बासिन्दाको सहयोगमा खोजी कार्य गर्ने क्रममा उनीहरूको शव फेला परेको हो। साथै पहिरोमा परि घाइते भएका सोही ठाउँ बस्ने 65 वर्षीय गोठे विक र उनको श्रीमती 65 वर्षीय गोरी विकलाई रुकुम स्वास्थ्य चौकीमा उपचार भइरहेको छ। पहिरोबाट 3 घर र 1 गोठ पुरिएर क्षति भएको छ। तत्काल घटनास्थलमा खटिएको प्रहरीले आवश्यक उद्धार गर्न कार्य गरिरहेको छ। दर्शकबिनसँगै तपाईँ माझ आजको विषयवस्तु राखिसकेको छु। नयाँ रिपोर्टका लागि पुनः उपस्थित हुने नै छु। अहिलेलाई भने तपाईँहरू माझबाट छुटिन्छु। हस्त, धन्यवाद, नमस्कार।